दाजुभाई तथा दिदीबहिनी सम्पूर्ण व्यक्तित्वहरुमा अभिवादन छ। हामी नेपालको भूमिबाट यहाँलाई न्यानो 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 अभिवादन टक्र्याउँदै विशेष गरी केही अहिलेको समसामयिक विषयमा घटिरहेको केही घटनाहरुको विषयमा छोटो चर्चा गर्न चाहन्छु। नेपाल जन्मदै स्वतन्त्र भएको देश हामी सबैलाई थाहा छ। पृथ्वीनारायण शाहको मृत्यु पछाडि दोस्रो अर्को साल मात्रै अमेरिकाको फाउन्डेसन भएको इतिहास पनि थाहा छ। जन्मदै स्वतन्त्र र इन्डिपेन्डेन्ट राष्ट्र सबरिङ राष्ट्र हामी संस्थापना कालदेखि अथवा फ्रम द बिगिनिङ इटसेल्फ द नेसन अफ नेपाल इज इन्डिपेन्डेन्ट नेसन। कोही कसैको प्रभुत्व र दासत्वमा नभएको देश। तर तपाईँ र म अहिले विश्वको 144 मलाई जहाँसम्म लाग्छ 144 नम्बरमा चाहिँ हामी दरिद्रतामा छौँ। 144 ठुलो राष्ट्रमा अथवा 86 दरिद्र राष्ट्रमा भनेर भन्ने गरिन्छ। अघि पनि मैले एउटा मेसेजमा इजरायल र नेपालको तुलना गरेँ। इजरायल कुन आधारमा सानो भनिन्छ? कहीँ कसैले इजरायलीहरू आफैले सानो भन्दैन। विश्वलाई उलटपुलट गर्ने इजरायल 1876-77-78 वर्ष नै म्यापबाट हराएको देश, 72 वर्ष अगाडि पुनर्गठन भएको देशले सारा विश्वलाई रिभाइभ गर्छ भने इतिहासमा कहिले पनि अरूको दासत्वमा नपरेको देशले किन संसारलाई लिड गर्न सक्दैन? सगरमाथाको देश सबैभन्दा उच्च भूभागमा रहेर अब यो देशमा जन्मेका नेताहरू नेत्रीहरू चाहिँ विश्वलाई लिड गर्ने व्यक्ति हुनुपर्छ भन्ने एउटा मन मस्तिष्क विचार दिल दिमाग बोक्नुपर्छ। म जहिले पनि बालेन शाहजीको उदाहरण लिने गर्छु, किनभने एउटा जवान व्यक्तित्व, पेसाले इन्जिनियरिङ ब्याकग्राउन्डको, अनि यो पुस्तालाई अलिकति मनोरञ्जनात्मक ढङ्गले लिड गर्नुपर्छ भनेर ऱ्याप गायकको रूपमा पनि चिनिन्छ। आमा बुवाहरूलाई जसरी पनि बालनलाई जिताउनु पर्छ है यसपालि भनेर साना साना टिनेजका भाइ बहिनीहरूले पनि बाबुआमाले नदेख्दै नचिन्दा नै बालनलाई भोट लाउन पनि उत्साह दिएको इतिहास मलाई थाहा छ। एकजना व्यक्ति सही भएर आउँदाखेरि नि योग बदल्न सक्छ। किङ मार्टिन लुथर पनि एकजना थिए। त्यसै गरी यो रिनेसा मुभमेन्ट ल्याउन पनि त युरोपमा एकजना व्यक्तिबाट सुरुवात भयो। पहिलो आविष्कारक ग्यालिलियो योबाट चाहिँ दूरबिनको आविष्कार गरिसकेपछि त्यसपछि वान आफ्टर अनदर इनोभेसनको कुराको सुरुवात भयो। आज संसार यहुदी घरानाबाट नै सुरुवात भएको इनोभेसनले सबै मानिसहरूलाई इन्लाइटेन गरायो। मैले धेरैचोटि बोलेको कुरा हो, म यतातिर गइरहन चाहिँ। अब नेपालमा चाहिँ रिनेसा मुभमेन्ट आउनुपर्छ र रिनेसा मुभमेन्ट चलाउने व्यक्तिको जन्म भइसकेको छ। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब आजभन्दा एक वर्ष अगाडि चुनावमा होमिँदै गर्दा, भोट माग्दै गर्दा हामीले भेटेर उत्साह दियौँ। अनि भोट काउन्टिङको बेलामा पनि मैले लगभग गएर कतिवटा मिडियाहरूमा बोलेँ, बालेन जस्तो व्यक्तित्वले जित्नुपर्छ, हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू देशको रोल मोडल हुनुपर्छ, त्यति मात्रै होइन 77 जिल्लाबाट युवा पिँढी आउनुपर्छ, इनोभेटिभ पुस्ता आउनुपर्छ, क्रिएटिभ पुस्ता आउनुपर्छ, अनि इन्टेलिजेन्ट व्यक्तित्वहरू आउनुपर्छ। 24 घन्टा ट्रिपमा बसेर देश चल्दैन। आफ्नै उमेरको कतिखेर हो अन्त हुन्छ भनेर थाहा नहुने व्यक्तिहरू देश चलाउन सक्दैन भनेर त्यतिखेर मैले भनेको थिएँ। अनि विरासत शब्द पनि प्रयोग गरेको थिएँ। विरासत भन्ने शब्द हिजोको मेरो हजुरबाउको पालामा केही योगदान गरेको कारणले गर्दा अहिलेको नाति पनाति पुस्ताहरू चाहिँ त्यहाँ रजाइ गर्नुपर्छ भन्ने मान्यता हट्नुपर्छ भनेर बोलेको थिएँ। अब यो कुरा पुरा हुँदैछ। त्यसको केही समय पछाडि त्यतिखेर मैले एउटै कुरा भनेको थिएँ, एक दिन स्वतन्त्र स्वतन्त्रहरूको पनि एउटा टिम खडा हुनुपर्छ। स्वतन्त्रहरू एक भइसकेपछि चाहिँ, त्यो इनोभेटिभ पुस्ता आइसकेपछि चाहिँ बौद्धिक पुस्ताले चाहिँ एक दिन राष्ट्र चलाउनुपर्छ। अनि देश र जनताको लागि आफ्नो ज्यानै दिलो ज्यानै दिन सक्ने पुस्ता पनि चाहिन्छ। 18-20 घन्टा खट्न सक्ने पुस्ता चाहिँ
अब राजनैतिकतामा आउनुपर्छ अथवा राजनीतिक वृत्तमा आउनुपर्छ। नेपाल चाहिँ जहिले पनि पोलिटिक्स इज डर्टी गेम भनेर मात्रै सिकायो। वाइ सुड दिस जेनेरेसन नट प्ले द फेयर गेम भनेर मैले यो कुरा पनि बोलेको थिएँ। यो पुस्ताले फेयर गेम खेल्नुपर्छ, खालि डट्टी भनेर अरूलाई अर्को पुस्तालाई सरापेर अन्ततगत देश नै सतीले सरापेको भनेर इतिहासको सती देवीलाई सधैँ दोष थुपार्नुहुन्न भनेर पनि मैले भनेको थिएँ। यो कुरा फेरि किन म एकचोटि सम्झना दिलाउँदैछु, हामीले हरेक क्षेत्रमा रिनेसा मुभमेन्ट ल्याउनुपर्छ। रिनेसा मुभमेन्टको विषयमा तपाईँले हेर्नुहोस्, डिक्सनरी पल्टाएर युट्युबहरूमा गएर गुगल सर्च गरेर, युरोपमा यदि रिनेसा मुभमेन्ट नआएको हो भने अहिले पनि संसार अन्धकारको युगमा हुन्थ्यो। महिनौ महिना लाग्थ्यो एउटा देशदेखि एउटा कन्टिनेन्टदेखि अर्को कन्टिनेन्ट जान। क्रिस्टोफर कोलम्बस भन्ने व्यक्ति, आफ्नो यान लिएर आफ्नो जहाज लिएर इन्डिया पत्ता लगाउन आएको व्यक्ति भेनेजुएला दक्षिण अमेरिकामा पुग्यो, त्यसपछि अमेरिकाको पत्ता लगायो उत्तर अमेरिकाको, रेड इन्डियन भन्ने नाम पनि उनले नै दिएको। तर तपाईँलाई थाहा छ क्रिस्टोफरलाई आफ्नै साथीहरूले झन्नै मारेर खाएको घटना छ, किनभने मानिसले केही कुरो खान नपाएपछि बाँच्नको निमित्त तेरो कारणले गर्दा हामी यो लामो यात्रा गर्दैछौँ, हामी मर्ने भयौँ, तेरै मासु पनि हामी खान्छौँ भनेर साथीहरूले भनेको छ। यसको मतलब आज पनि विश्वमा मानिसहरू महिनौ महिना लगाएर भोक भोकै प्यास प्यासै यात्रा गर्नुपर्छ, तर आविष्कारकहरूको कारणले गर्दा, राइट ब्रदर्सको कारणले गर्दा, राइट ब्रदर्स भनेको सत्यताबाट इन्फ्लुएन्स भएको व्यक्तित्वहरू हुन्, उनीहरूले अथक परिश्रम गरेर एक दिन जहाजको निर्माण गरे र आज सारा विश्व 24 घन्टामा मानिस भ्रमण गर्न सक्छ। यदि रिनेसा मुभमेन्ट नआएको हो भने ग्यालिलियो ग्यालिलियोले आविष्कार गरेर, दूरबिनको आविष्कार गरेर यहाँबाट चन्द्रमा हेर्ने, यहाँबाट तारा ग्रह नक्षत्र हेर्ने, अनि सबै कुरो त अन्ततगत पृथ्वी लगायत सबै ग्रहहरू त झुन्डेरै बसेको छ भन्ने कुराको पनि प्रुफ हुने थिएन। तर म एउटा कुरो घटना जोड्न चाहन्छु, जबको पुस्तक 26:7 हेर्छौँ भने, अयुबको पुस्तक 26:7 भन्छ, परमप्रभु परमेश्वरले उत्तरी आकाशलाई यसरी फैलाउनुहुन्छ र शून्यतामा पृथ्वी झुन्ड्याएर राख्नुहुन्छ। शून्यतामा बाइबाइटमा पृथ्वी पनि झुन्डिएछ, सारा ग्रह नक्षत्र पनि झुन्डिरहेको छ। अब यो कुरा म तपाईँलाई किन जोड्दैछु, यो कुरा विज्ञानले प्रुफ गर्नुभन्दा अगाडि नै अयुबको पुस्तक आजभन्दा 3800 वर्ष अगाडि लेखेर दिएको हो, अनि 3800 वर्ष अगाडि नै त्यो कुराको प्रुफ भयो। 600 वर्ष अगाडि मात्रै ग्यालिलियोले चाहिँ दूरबिनको आविष्कार गरेर, अनि साँच्चै नै संसार त पृथ्वी पनि झुन्डेर पो बसेर छ भनेर, त्यतिखेर पोपहरूले बुझेन, पोपहरूको नेतृत्वमा लगाएर सहिद बनाइयो। जोन पावल द्वितीयले पछिल्लो समयमा आएर पश्चाताप त गर्यो, क्षमायाचना त गर्यो, तर इतिहासमा कोही व्यक्ति सहिद भइसक्यो। इनोभेसन क्षेत्रको सहिदको रूपमा चिनिन्छ ग्यालिलियो। म स्पिरिचुअल क्षेत्रबाट जोड्न चाहन्छु, सहिदहरूको रगत नै हरेक कुराको बीजारोपण। त्यो एकजना व्यक्ति सहिद भएर के त धेरै व्यक्तिहरू चाहिँ इनोभेटिभ भएर निस्के, जसको कारणले गर्दा आज सबै कुराहरू इन्लाइटेन्ड भएको छ, प्रज्वलित भएको छ। म यो घटना जोड्दै गर्दा अब नेपालको पालो चाहिँ प्रज्वलित हुने समय आएछ। इतिहासको कालखण्डमा अरूलाई श्राप्ने होइन, अरूलाई दोषारोपण गर्ने होइन, गल्ती गरेछ भने त्यही पुस्ताले भोग्नु तपाईँहरू पर्नु। यदि मैले गल्ती गरेछ भने मेरो अर्को पुस्ताले होइन, मैले नै सजाय भोग्नुपर्छ, अर्कोलाई दोषाउनुहुन्न। यदि कोही कसैले राजनैतिक नेताहरूले नेत्रीहरूले गल्ती गरेछ भने अर्कोलाई त्यो दोष थुपार्न मिल्दैन। अहिले सही भइरहेको यही हो। 5 वर्ष अगाडि गृह मन्त्रालयमा गएर भनेको शब्द यही थियो, कहिलेसम्म भ्रष्टाचारीहरू, अत्याचारीहरू, देशद्रोहीहरू, हत्याराहरू, व्यभिचारीहरू, लुटेराहरू चाहिँ छाती फुल्याएर हिँड्ने, सर्वोच्चको सेवक, समाजको सेवक चाहिँ विभिन्न निकाय हुँदै कस्टडी हुँदै जेल जानु पऱ्यो कहिलेसम्म भनेर प्रश्न सोद्धा, त्यतिखेरको होम मिनिस्टर गृहमन्त्री बादलज्यूले उहाँले हाम्रो टिम लगायत उहाँको सचिवालयका व्यक्तित्वहरूको अगाडि एउटै कुरा भन्नुभएको थियो, त्यो चाहिँ थियो, एक दिन भ्रष्टाचारीहरूको जरै उखेलिनेछ। तर अहिले सुन्दैछु, द वर्ड ह्याज बिन डिक्लेयर एन्ड प्रोक्लेम बाई वन माउथ, उहाँले आफ्नै मुखले बोलेको शब्द आफ्नै जीवनमा पनि पुरा हुने पो हो कि भन्ने कुरा, कतिको जीवनमा त पुरा भइ नै सक्यो। म अर्को घटना जोड्न चाहन्छु, राजनीतिक वृत्तमा सही नहुँदाखेरि एकजना दुष्ट मानिसले शासन सत्ता सम्हाल्छ भने सिङ्गो युग, सिङ्गो त्यो समयको मानिसहरूले, नागरिकहरूले, जनताले दुःख पाउँछ भनेर धर्मशास्त्रमा लेखेको कुरा, यही कुरा चाहिँ अहिले नेपालमा रिभाइभ हुँदैछ। एकजना व्यक्तिको कारणले गर्दा अहिलेसम्म देशले दुःख पायो, फलाम नहुने देश, सारा संसारलाई आफ्नो प्रडक्ट पठाउने भयो, सुनमाथि सुत्ने हामी नेपाली बनाइएको भिखारी भइयो। जापानिजहरूले एउटा शब्द भने नेपालको लागि आजभन्दा लगभग 30-35 वर्ष अगाडि,
नेपलेस पीपल आर स्लीपिंग अन द गोल्ड स्टिलिङ द आइरन सुनमाथि सुत्ने अनि फलाम चोर्ने नेपालीहरू हामी बाध्य नै भएको छौँ त के गर्ने बाध्य गराइएको छ त के गर्ने 10,000 को जागिरले पुगेन होला बेचारा आफ्नै फ्याक्ट्रीको फलाम चोरेर चाहिँ बेच्न बाध्य भयो नेपाली व्हाट आई एम सेइङ इज दिस इज द जेनेरेसन दिस इज द टाइम दिस इज द एज द्याट वी निड टु बी इनलाइटन इन इच एन्ड एभ्री सिङ्गल एरिया सबै क्षेत्रमा अब इनलाइटन हुनुपर्छ यो नै हो रिनेसा मुभमेन्टको सुरुवात भालेन्जीले गर्दै गरेको कुरा अघि फेरि पनि जोड्न चाहन्छु पुरातात्विक कुराहरू पहिले नै थिए धेरै कुराहरू अलरेडी थिए तर बिचमा आएर के भयो डिमोलिस भयो सबै कुरो ध्वस्त भयो सबै कुरो डिस्ट्रोइड भयो फेरि म पुनर्जागरण गर्छु है भन्नु नै रिनेसा मुभमेन्टको एउटा पार्ट हो तपाईँलाई थाहा छ चाहे भने एकजना व्यक्तिले के गर्न सक्दैन कुलमान घिसिङके कुनै पनि मन्त्रालयको प्रमुख हो मन्त्री एकजना प्रशासकीय प्रमुख म्यानेजिङ डाइरेक्टर एमडीले राम्रो गर्न सक्यो भने देशमा कति ठुलो रूपान्तरण हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ लिखितमा मात्रै 84,000 मेगावाट हो विद्युत नेपालको तर वास्तवमा 3,00,000 मेगावाट क्षमता भएको देश नेपाल हो ब्राजिल पछाडि दोस्रो भनिन्छ तर हाम्रो रिसर्च यो कुरा पत्ता लगाउँछ ब्राजिलको अलरेडी युज भयो अब ब्राजिल पछाडि दोस्रो भनिराख्नु पर्दैन वी आर द फर्स्ट हामी नै पहिलो ब्राजिलको सबै युज भइसक्यो हाम्रो भरिदिन्छ पानी 8 हिमाल त संसारकै टप टप सगरमाथा लगायत कञ्चनजङ्घा लगायत लगायत माउन्ट केटु मात्रै बाहिर छ बाँकी सबै 8 वर्ल्डको टप लगायत हिमालयन रेन्जबाट आएको पानीको स्रोत कहिल्यै सुक्दैन पर क्यापिटा इन्कम त पानी बेचेरै 2,97,000 मेगावाट पानीको विद्युत क्षमतामा परिवर्तन गरेर सिङ्गो रसिया युरोप लगायत सिङ्गै एसियालाई हामी बेच्न सक्छौँ अनि हामी पर क्यापिटा इन्कममा माथि पुग्दैनौँ हिमाल पानी खानी जडीबुटी इन्भाइरोमेन्ट वर्ल्डको टप हुँदाहुँदै हामी किन गरिब भयौँ हामीलाई गरिब बनायो सियो पनि बन्दैन भनेर मान्छेको दिमाग किन वास गर्नु पऱ्यो के यहाँ बन्दैन सब थोक बन्छ असम्भव भन्ने कुरा त मूर्खको डिक्सनरीमा मात्रै हो यही कुरो जोड दिँदै म बालनजीलाई फेरि उत्साह दिन चाहन्छु रविजी लगायतका टिमलाई यो पुस्तामा तपाईँ हामी छौँ यो पुस्तामा हामी उत्साह दिन्छौँ बोलेर नैतिकतामा मोरल सपोर्ट दिन्छौँ यो तलाई इन्सपायर गर्छु यो पुस्ता चाहिँ अब 24 घन्टा खट्ने पुस्ता हुनु पऱ्यो सिफ्टिङ सिस्टम गरिदिउँ न हरेक काम 8-8 घन्टाको सिस्टम गरिदिउँ न कोरियाले अहिले टनल सुरुवात गर्छ पाल गर्न 1 महिना पछाडि के गर्छ गाडी गुड्छ हाम्रो 26 किलोमिटरको पानीको टनल खनालाई 26 वर्ष पनि बढी लगाए कृष्ण प्रसादले देखेको दर्शन सुरुवात गरेको भिजन पुरा भए बल्ल बल्ल त्यही पनि पानी आज छैन मेलम्ची पानीको कुरा गर्दैछु मैले फेरि तपाईँ बुझ्नुहुन्छ होला नेपालमा भएको उद्योग धन्दा कल कारखाना किन बन्द गरायो तपाईँले फेरि एउटा जिउँदो उदाहरण दिन चाहन्छु भर्खरै पर्यटन मन्त्री एकजना जनजातिको छोरो मित्रको नाम के तपाईँलाई थाहा छ सुदन किराँतीज्यू उहाँले आफैले भन्नुहुन्छ म सेतो लुगा लगाएर आएको छु अलिकति हिलो छ्याप्ने प्रयास र दुस्साहस नगर्नुहोस् एकजना सेतो लुगा लगाएको व्यक्ति एउटा निकायमा पुग्छ भने त्यो व्यक्तिले साँच्चै नै ट्रान्सफर्म गर्न सक्छ चेन्ज होइन यो देशलाई ट्रान्सफर्मको जरुरी छ 47 अर्ब घाटामा भएको विमान त्यो विमान मात्रै होइन त्यो संस्कृति तथा पर्यटन मन्त्रालयको घाटालाई 4-5 महिनामै 4 अर्ब फाइदा गरायो त्यसको मतलब 47 अर्ब तिरेर 4 अर्ब फाइदा भएको होइन वाट डज इट मिन 5 अर्ब विमान किन्न सक्ने भए विभिन्न ठाउँमा के भन्छ एयरपोर्टहरू विस्तार गर्ने काम भयो एकजना व्यक्तिको कारणले गर्दा यस्तो ठुलो रूपान्तर 5 महिनामा हुन्छ भने 5 वर्षमा 10 वर्षमा के हुँदैन मैले विगत दिनदेखि भने सही तरिकाले देशलाई चलाउन सक्ने व्यक्ति र दिलो ज्यानले आफ्नो जीवन आहुति दिएर सेवक देशमा आयो भने चाहिँ 5-10 वर्षमा युरोप अमेरिका भन्दा माथि पुग्छ अनि हामी किन युरोप अमेरिका जानु पर्यो अहिले मान्छे अमेरिका युरोप अस्ट्रेलिया कोरिया जापान भनेपछि भुत्तुकै किन हुन्छ लाखौँ किन तिरेर जानुपर्छ हामी चाहिँ अरू मान्छेहरू तिरेर आफ्नो यो विश्वकै सुन्दर भूमिमा ओल्डकै टप भूमिमा विश्वकै छानामा आएर काम गर्ने वातावरण किन दिन सक्दैनौँ हामी सुनमाथि सुतेर फलाम किन चोर्नु बाध्य छौँ सुनै उत्खनन गरे हुन्न युरेनियम खानीलाई हामीले डलरमा बेच्न सकिन्न खानी जति सबै छ यहाँ नुन बाहेक सबै कुराको उपलब्ध छ तर यो दिल दिमाग मन मस्तिष्कमा चाहिँ इनोभेटिभ व्यक्ति चाहियो नि त उत्खनन गर्न देशमा भएको उद्योग धन्दा कल कारखाना अरूको रिपोर्टमा किन बन्द गर्नु पऱ्यो यही पर्यटन मन्त्रालयले अहिले दिएको रिपोर्ट अनुसार पहिलो सरकारले 25-50% त निजीकरण गर्न खोज्यो यसरी नै 136 ठुला उद्योगहरू निजीकरण गरियो अनि अन्तमा गएर ध्वस्तै पारियो गोरखकाली टायर उद्योग बाँसबारी छाला जुत्ता जुट मिल चिनी मिल
दिस मिल द्याट मिल राष्ट्रव्यापी सबै उद्योगहरू किन बन्द गरायो भन्दाखेरि अरूको देशबाट दक्षिणबाट र उत्तरबाट सबै कुरो पेल्नुपर्ने अनि नेपाल चाहिँ सधैँ तथास्तुमा जिउनु पर्ने. डियर ब्रदर्स एन्ड सिस्टर, वाइ आइ एम टेलिङ दिस, आई वुड लाइक टु रिबुक अल द पोलिटिसियन. म तपाईँलाई करेक्सनको लागि एउटा शब्द बोल्न चाहन्छु. तपाईँले यो पुस्तामा करेक्सन गर्नु भएन भने नि अर्को पुस्ता यस्तो आएको भएर आउँछ, तपाईँहरू बितेको पुस्ताहरू सबै जेल जानुपर्छ. याद गर्नुहोस्, त्यही पुस्ता सधैँ स्थिर रहँदैन. अमेरिकामा होस् या कोरियामा होस् या जापानमा पूर्व प्रधानमन्त्रीहरू पूर्व प्रेसिडेन्टहरूलाई लगाएर जेल कोचेको इतिहास छ. अर्को पुस्ता आएर संविधानै चेन्ज गरेर पनि पूर्वहरूलाई पनि पश्चिमतिर फर्काइदिन सक्छ. याद गर्नुहोस्, अहिले म सत्तामा छु भन्दैमा जसले जे पनि गर्न मिल्दैन. याद गर्नुहोस्, नियम कानुन ल कन्स्टिट्युसन भनेको साधारणलाई पनि र सत्तामा भएको पनि लागु हुनुपर्छ. भनिन्छ नेपालीमा एउटा उखान, नेपालीमा चाहिँ ठुलालाई चयन हुन्छ अनि सानालाई चाहिँ ऐन. यो हुनुहुँदैन. दिस काइन्ड अफ डिस्क्रिमिनेसन अथवा पार्सिलिटी, भेदभाव र के भन्छ पक्षपात हुनुहुन्न. सबैलाई समान व्यवहार गरिनुपर्छ. यो कुराबाट म यहाँलाई अनुरोध गर्दै बालनजीलाई म अग्रिम धन्यवाद बधाई भन्न चाहन्छु. तपाईँ एक दिन यो राष्ट्रको प्रेसिडेन्ट हुनुपर्छ. तपाईँ जस्तो व्यक्तिहरू राष्ट्रको विभिन्न निकायको व्यक्ति के भन्छ मातहतमा रहेर काम गर्नुपर्छ. यसो भन्दै गर्दा बालेन जस्तो प्रविधि भन्दैछु म, त्यस्तो प्रविधि चाहिँ अहिलेको पुरानो दलका मानिसहरूमा पनि कतिजना होलान्, सुधारेर आउनुपर्छ. 30 वर्ष अगाडि पनि प्रधानमन्त्रीको कुर्सीमा मै बस्छु भने अहिले आउँदा पनि मै बस्छु भनेर हुँदैन. र देशलाई चाहिँ सही डिरेक्सन गर्ने सही नेताको जरुरी छ, सेवकको जरुरी छ. अन्तत्वगत जाँदा जाँदै नेपाल देश चाहिँ सारा विश्वलाई अब रिभाइभ गर्नको लागि पुनर्जागरण अरूलाई गराउनको लागि चाहिँ हामी पुनर्जागृत हुनुपर्छ. रिनेसा मुभमेन्ट अरूमा अरूलाई त्यो मुभमेन्टमा डोर्याउनको लागि हामी नै त्यो रिनेसा मुभमेन्ट ल्याउने पुस्ता हुनुपर्छ. सबै राजनीतिज्ञहरूलाई, नेताहरूलाई, नेत्रीहरूलाई, विद्वान विदुषीहरूलाई, आविष्कारकहरूलाई अनि साइन्टिस्टहरूलाई, शिक्षक शिक्षिका, सबै कृषक देखि लिएर शासन सत्तामा हुने ग्रासदेखि टपसम्म, सत्तादेखि सडकदेखि सत्तासम्म रहने सबै मानिसहरूलाई एउटै सन्देश म भन्न चाहन्छु. एक न एक दिन हामी धरतीबाट बिदा हुँदा असल लेगेसी छोडेर जानुपर्छ. नेक्स्ट पिँढीले पनि कमसेकम हाम्रो अग्रज पुस्ताले यो एउटा बाटो ट्र्याक खनिदिएको छ, हामी यसमा हिँडौँ भन्ने वातावरण बनाऊ. यो रिनेसा मुभमेन्ट चाहिँ अब नेपालमा आइसकेको छ. यसलाई कुनै पनि हालतमा अगाडि बढाउनुपर्छ. राजनीतिक वृत्तमा ठुलो चेन्जेस आउँदैछ. अघि नै पनि मैले जोडिसकेँ, नेपालबाट करप्सनको पहिलो अन्त हुनुपर्छ. सबै मानिसको दिल दिमागमा प्युरिटीले भरिनुपर्छ. प्योर भन्ने कुराले चाहिँ तपाईँ र मलाई झस्काइरहन्छ. हामी अहिलेसम्म पनि अर्ग्यानिक कुराको धेरै खोजी गर्छौँ अनि हामी धेरैचोटि शुद्धताको कुरा गर्छौँ, तर दिमाग चाहिँ शुद्ध छैन भने, भ्रष्ट छ भने सबै भ्रष्ट हुन्छ. त्यसै कारणले भ्रष्ट भन्ने शब्द अहिले खुब राजनीतिक वृत्तमा नेपालमा अहिले वर्ल्डको लागि न्युज भयो. भ्रष्ट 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 भ्रष्टाचारी भ्रष्ट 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 अनि भ्रष्टाचारी होइन, करप्सन, करप्टेड माइन्डबाट करप्सनको जन्म हुन्छ. अनि नेपालमा चाहिँ इच एन्ड एभ्री सिङ्गल एरियामा भ्रष्ट, इभन ल्याउँदै गरेको लास्टमा पनि भ्रष्ट गर्ने र कमिसन खाने देश. यो अन्त हुनुपर्छ. हाम्रा मानिसहरू दैनिक लाख हजारौँ विदेशी नै अनि 7-10 चाहिँ बक्समा प्याक गरेर आउनु हुँदैन र त्यस्तै गर्दा पनि यहाँनिर कमिसन खाने देश. यो अन्त हुनुपर्छ. यो भ्रष्टताको अन्त हुनुपर्छ. अहिलेको पछिल्लो समयमा आइरहेको एकदमै चर्चित विषय हो भुटनिज रिफ्युजी प्रकरण. मैले गएको दिनमा पनि केही कुरा बोलेको छु यसमा. यो भुटनिज रिफ्युजी प्रकरण मात्र होइन, यो त केवल जिउँदो मान्छेलाई बेचिएको, यो त अर्को अर्थमा भने मानव बेचबिखन, मानव तस्करीभित्र पर्छ. मानव तस्करी को चाहिँ प्रुफ हुँदाखेरि राज्यको कन्स्टिट्युसनमा लमा यो कुरा उल्लेख गरेको छ. विधि विधानमा चाहिँ 26 वर्षसम्म जेल जानुपर्ने. अब को को जाँदो रहेछ हेरौँ, कसले कसले सही तरिकाले यसको इन्भेस्टिगेसन अनुसन्धान गर्दछ, यो पनि हेर्ने विषय हो. हामी त देशको लागि सबैको लागि प्रार्थना गर्छौँ, तर असल व्यक्तिहरूले असल तरिकाले शासन सञ्चालन गर्नुपर्छ. खराब व्यक्तिहरूले आफूले गरेको खराबको कुराको पेनाल्टी पनि बेहोर्न तयारी हुनुपर्छ, किनभने यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो. गलत कुरालाई हामीले कहिले पनि मान्यता नदिउँ, सही कुराको अनुसरण गरौँ र सत्यवादी भएर यो राष्ट्रलाई एकचोटि सबैजना मिलेर 3 करोड नेपालीहरू मिलेर रिभाइभ गरौँ, पुनर्जागरण गरौँ र आउनेवाला पुस्ताहरू चाहिँ हामी
अमेरिका कोरिया जानलाई त्यति मर्नु पर्दैन अबको दिनहरुमा त्यहाँ गएर भिजिट भिसामा छाप ठोक्ने दिन आउँछ यो बोल्दै गरेको लगभग 15 वर्ष भएको छ अबको 5 देखि 10 वर्षमा यो पूरा हुन्छ भन्ने म विश्वास गर्छु अमेरिकामा गए त्यही भिसा ठोक्ने हामी त्यहाँको नागरिक रिफ्युजी हुने हैन अहिले यो रिफ्युजी प्रकरण के हो यहाँको अवस्था सबै बिगारेर त्यहाँ गएर चाहिँ सेटलमेन्ट हुन चाहेको हैन अमेरिकनहरु नेपाल आएर बसुन् न त्यस्तो दिन हुनुपर्छ नेपाल संसारकै टप हुँदा हुँदै विश्वको नै सबैभन्दा सर्वोच्च शिखर भएको देश हुँदा हुँदै बाध्यतावश नेपालीहरूलाई रिफ्युजी बनाइने यो गलत प्रथा हो संसारको मान्छे नेपालमा आएर टुरिस्ट भिसा लिएर बस्ने वातावरण एक दिन हुनुपर्छ र बन्नेछ र नेपाल चाहिँ अमेरिका गएर त्यही इमिग्रेसनमा भिसा ठोक्ने दिन हुनुपर्छ युरोपमा कोरियामा जापानमा जहाँ ल्यान्ड हुन्छ त्यहाँ गएर भिसा ठोक्ने किन हामी यहाँ भिसाको लागि रात दिन के भन्छ एमबिसीको अगाडि एक रात सुतेर भोलिपल्ट लाइन बस्नुपर्ने दिनहरू थिए अहिले पनि छ यो कुराको अन्त हुनुपर्छ भनेर म बोल्न शर्माउँदिनँ बाइबलले भन्छ जे बोल्छौ त्यो हुनेछ हितोपदेश 18:21 यहाँको बिचमा घोषणा गर्दै बिदा हुन चाहन्छु जीवन र मृत्युको शक्ति जिब्रोमा छ जसले जे कुराको स्वीकार गर्छ नि त्यसले प्रतिफल भोग्नेछ असल स्वीकार गर्न र असल गर्न हामी नछोडौँ द डे विल कम द नेसन विल बी रिभाइभ एन्ड सकारात्मक सोचका साथ सकारात्मक काम गर्न पनि हामी नछोडौँ राजनीतिज्ञहरूलाई पनि यही भन्न चाहन्छु समाजसेवीहरूलाई पनि यही भन्न चाहन्छु सर्वोच्चको सेवक सेविकाहरूलाई पनि यही भन्न चाहन्छु पत्रकार मित्रहरूलाई पनि म यही भन्न चाहन्छु इच एन्ड एभ्री सिङ्गल एरियामा हामी जहाँ छौँ नि त्यही क्षेत्रबाट हामीले रिभाइभको सुरुवात गऱ्यौँ रिनेसा मुभमेन्ट यहीँबाट सुरुवात हुन्छ थ्याङ्क यू भेरी मच मे गड ब्लेस यु अल एन्ड ब्लेस अस टुगेदर सलाम